नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईको मोबाइलमा पनि यता तलपट्टि यी तीनवटा बटन, ब्याक बटन, होम बटन र यो मिनिमाइज बटन छ? यदि तपाईले पनि आफ्नो मोबाइलमा चलाउँदै गरेको एपहरु जस्तै फेसबुक, इमो, मेसेन्जर लगायत अरु एपहरुलाई बन्द अथवा मिनिमाइज गर्नको लागि यी तीनवटा बटनको प्रयोग गर्नुहुन्छ भनेर, त्यस्तै गरेर यदि तपाईले पनि आफ्नो मोबाइलमा रहेको यी तीनवटा बटन, ब्याक बटन, होम बटन र यो मिनिमाइज बटनलाई थिचेर कुनै पनि एपलाई क्लोज अथवा मिनिमाइज गर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। त्यसै कारणले गर्दा आज यो भिडियोलाई जसले आफ्नो मोबाइलमा रहेको यी तीनवटा बटन, ब्याक बटन, होम बटन र यो मिनिमाइज बटनको प्रयोग गर्नुहुन्छ उहाँहरु सम्पूर्णले आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईको मोबाइलमा यता तलपट्टि रहेको यी तीनवटा बटन भित्र लुकेको एउटा यस्तो सोच्नै नसक्ने खालको नयाँ गोप्य सेटिङको बारेमा। यदि तपाईले भर्खरै आफ्नो मोबाइलमा यो गोप्य सेटिङलाई अन गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यी तीनवटा बटन, ब्याक बटन, होम बटन र यो मिनिमाइज बटन लक राख्न सक्नुहुन्छ र त्यसपछि तपाई बाहेक अरु कसैको बाउले पनि तपाईको मोबाइलमा एउटा एप बाहेक अरु एपलाई ओपन गरेर चलाउन सक्ने छैन। त्यसकारणले गर्दा तपाईको मोबाइलमा रहेको तपाईको प्राइभेट डाटा अथवा तपाईको गोप्य कुराकानीहरुलाई चाहिँ त्यो व्यक्तिले हेर्न सक्ने छैन, यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा रहेको यी तीनवटा बटन, ब्याक बटन, होम बटन र मिनिमाइज बटन भित्र लुकेको यो नयाँ गोप्य सेटिङको बारेमा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटी टच गर्नुहोस् र यस्तै खालको अरु थुप्रै भिडियोहरु हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटी टच गर्नुहोस् र सँगसँगै आएको यो घण्टीको आइकनमा पनि एकचोटी टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटी टच गर्नुहोस् र साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नु होला र अब चाहिँ तपाईहरु सबैजनाले यहाँनिर लेख्नु पर्ने हुन्छ TOP स्पेस SECURITY र त्यसपछि यो एकचोटी टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु आफ्नो मोबाइलमा लुकेको यो नयाँ गोप्य सेटिङको माध्यमबाट आफ्नो मोबाइलमा रहेको यी तीनवटा बटन, ब्याक बटन, होम बटन र मिनिमाइज बटनमा लक राख्ने तरिका जान्नको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, किनकि यो भिडियोमा मैले चाहिँ स्यामसङ र अरु सबै मोबाइलमा रहेको यी तीनवटा बटन भित्र लुकेको त्यो नयाँ गोप्य सेटिङलाई एक्टिभेट गर्ने तरिका बताउने छु। त्यसै कारणले गर्दा यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले अन्य के गर्नुस् भन्दाखेरि यदि तपाईले स्यामसङ मोबाइल फोन चलाउनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो सेटिङलाई यहाँ एकचोटी टच गरेर ओपन गर्नुस् र अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्दै आउनु भयो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ लक स्क्रिन एन्ड सिक्युरिटी भनेर लेखेको छ, यहाँ एकचोटी टच गर्नुहोस् र अब चाहिँ तपाईको मोबाइलमा एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ अदर सिक्युरिटी सेटिङ भनेर लेखेको छ, यहाँ एकचोटी टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले यहाँ फेरि यता तलपट्टि स्क्रोल गर्दै आउनु होला र अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ पिन विन्डो भनेर लेखेको छ, त्यसको साइडमा रहेको यो बटनमा एकचोटी टच गरेर तपाईले यहाँ यसलाई अन गर्नु होला। म चाहिँ यहाँ यसलाई अन गर्छु र यति गरिसकेपछि अब रहेको छ दोस्रो तरिका, जसको माध्यमबाट यदि तपाईले स्यामसङ बाहेक अरु कुनै पनि ब्रान्डको मोबाइल फोन चलाउनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले यो गोप्य सेटिङको प्रयोग गर्नुपर्ने छ। त्यसको लागि चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा रहेको यो सेटिङलाई यहाँ एकचोटी टच गरेर ओपन गर्नुस् र त्यसपछि अब चाहिँ तपाईले यहाँ यता तलपट्टि स्क्रोल गर्दै आउनु भयो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि डिभाइस एन्ड प्राइभेसी भनेर लेखेको छ, यहाँ एकचोटी टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले फेरि यता तलपट्टि स्क्रोल गर्दै आउनु भयो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ स्क्रिन पिनिङ भनेर लेखेको छ, यहाँ एकचोटी टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ दुईवटा सेटिङ रहेको छ र सँगसँगै तपाईले यहाँ माथिपट्टि फर्स्ट अप्सन देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि स्क्रिन पिनिङ भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो बटनमा एकचोटी टच गरेर तपाईले यहाँ यो बटनलाई अन गर्नु होला। म चाहिँ यहाँ यो सेटिङलाई अन गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ दोस्रो सेटिङमा के लेखेको छ भन्दाखेरि लक स्क्रिन आफ्टर अनपिनिङ भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो बटनमा टच गरेर तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यहाँ आफ्नो कुनै पनि एउटा पासवर्ड सेट गर्नु होला। जस्तै म चाहिँ यहाँ के गर्छु भन्दाखेरि म चाहिँ यहाँ मेरो एउटा पासवर्ड सेट गर्छु र सँगसँगै तपाईले आफ्नो त्यो पासवर्डलाई फेरि यहाँ कन्फर्म गर्नु होला। म चाहिँ यहाँ त्यो पासवर्डलाई यहाँ कन्फर्म गर्छु र यति गरिसकेपछि अब यो गोप्य सेटिङ चाहिँ तपाईको मोबाइलमा एक्टिभेट भइसक्यो र अब चाहिँ तपाईले यहाँ एउटा कुरा एकदमै ध्यान दिएर हेर्नु होला। त्यो कुरा के रहेको छ भन्दाखेरि जस्तै मानौ तपाईको साथीभाइले अथवा अरु कुनै पनि व्यक्तिले तपाईको मोबाइल फोन मागेर चलाउन खोज्दैछ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँ के गर्नु होला भन्दाखेरि
तपाईको साथीभाइले अथवा जुन कुनै पनि व्यक्तिले तपाईको मोबाइलमा जुन कुनै पनि एपलाई ओपन गरेर चलाउन खोजेको छ तपाईले त्यो व्यक्तिले चलाउन खोजेको त्यो एपलाई आफ्नो मोबाइलमा ओपन गर्नु होला। जस्तै म चाहिँ यहाँले के गर्छु भन्दाखेरि मेरो मोबाइलमा यो फेसबुक एपलाई ओपन गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँले के गर्नुस् भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा रहेको यो मिनिमाइज बटनलाई एकचोटी थिच्नु होला अथवा प्रेस गर्नु होला। म चाहिँ यहाँले यो मिनिमाइज बटनलाई एकचोटी प्रेस गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँले माथिपट्टि देख्न सक्नुहुन्छ तीनवटा थर्का रहेको छ। तपाईले यो तीनवटा थर्कामा टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँले देख्न सक्नुहुन्छ फिक्स्ड भनेर लेखेको छ। तपाईकोमा चाहिँ यहाँले पिनिङ पनि लेख्न सक्छ। तपाईले यहाँले के गर्नुस् भन्दाखेरि यो फिक्स अथवा पिन भन्ने अप्सनमा टच गर्नु होला। जस्तै म चाहिँ यहाँले यो फिक्स भन्ने अप्सनमा टच गर्छु र यति गरिसकेपछि अब चाहिँ तपाईले आफ्नो साथीलाई मोबाइल फोन चलाउन दिनुभयो भने त्यो अवस्थामा चाहिँ तपाईको साथीले तपाईको मोबाइलमा तपाईको साथीले चलाउन खोजेको एप बाहेक अरु कुनै पनि एपलाई ओपन गर्न सक्ने छैन, किनकि तपाईको मोबाइलमा रहेको यी तीनवटा बटन ब्याक बटन, होम बटन र मिनिमाइज बटनमा लक लागिसकेको छ। त्यसको लागि म चाहिँ यहाँले के गर्छु भन्दाखेरि जस्तै म चाहिँ तपाईलाई एउटा उदाहरण देखाउँछु। जस्तै तपाईले अहिले यहाँले देख्न सक्नुहुन्छ मेरो मोबाइलमा चाहिँ यो फेसबुक एप ओपन रहेको छ र अब म चाहिँ यहाँले मेरो मोबाइलमा रहेको यो ब्याक बटनलाई थिच्छु। ब्याक बटन थिचे र तपाईले यहाँले देख्न सक्नुहुन्छ मैले मेरो मोबाइलमा रहेको यो ब्याक बटनलाई जति थिचे पनि यो ब्याक बटनले यहाँले कामै गर्दै छैन र त्यस्तै गरेर म चाहिँ यहाँले मेरो मोबाइलमा रहेको यो होम बटन र मिनिमाइज बटनलाई फेरि थिचे र अब चाहिँ तपाईले यहाँले देख्न सक्नुहुन्छ मैले मेरो मोबाइलमा रहेको यी तीनवटा बटनलाई जति थिचे पनि यी तीनवटा बटनले मेरो मोबाइलमा काम नै गर्दै छैन, किनकि यी तीनवटा बटनमा लक लागेको छ। र यदि तपाईले आफ्नो मोबाइलमा रहेको यी तीनवटा बटनमा लागेको लकलाई अनलक गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले के गर्नु होला भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा रहेको यो मिनिमाइज बटन र ब्याक बटनमा आफ्नो औँला यसरी राखेर एकैछिनसम्म होल्ड गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईको मोबाइल फोन पहिला जस्तै नर्मल कन्डिसनमा वर्क गर्नेछ। भन्नाले तपाईको मोबाइलमा रहेको यी तीनवटा बटनमा लागेको लक चाहिँ यहाँले अनलक हुनेछ। साथै यो रहेको थियो एउटा एकदमै सजिलो तरिका जसको माध्यमबाट तपाईले आफ्नो मोबाइलमा रहेको यी तीनवटा बटनमा लक राख्न सक्नुहुन्छ। यदि साथै तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुस्। हस्त साथीहरु फेरि अर्को भिडियोमा भेटौँला।